हो रवि लामिछाने एकजनाले कतिजना बुढाबुढीको काखमा गएर मर्ने त त्यो खालको चाहिँ व्यवस्था गर्नु पऱ्यो क्या देशमा होइन नि त होइन त्यसले गर्दा समाज गाउँ समाज सबै मिलेर गर्नु देशमा के गर्नु पऱ्यो भन्दाखेरि त्यो मिलेर गरिदिनु भयो भने मलाई राम्रो छ हामी जस्ताले के गर्ने र उठ्नु नसक्ने गर्नु भयो अनि यो समस्या तपाईँको अहिले देशभरि भयो क्या नेपालमा रोजगारी छैन होइन अब राम्रो खालको काम गर्ने कुनै वातावरण छैन व्यापार व्यवसाय गर्ने वातावरण छैन कृषि गर्ने वातावरण छैन त्यसले गर्दा सबै विदेशी नै बाध्य नगर्ने नि त्यही त अब किन नगरेको भन्दाखेरि गरे अनुसारको प्रतिफल नपाएर नगरेको यहाँ तपाईँको लाख रुपियाँ बराबरको आम्दानी महिनामा होस् त कोही विदेश आउँछ यहाँ त तपाईँलाई 20,000 जागिर पाउन पनि मुस्किल छ होइन भनेपछि रवि लामिछाने जस्तो माननीयले के गर्नु पऱ्यो भने देशका युवा बाहिर नजाउन् भनेर विभिन्न कार्यक्रम ल्याउनु पऱ्यो देशका उत्पादनहरूलाई चाहिँ बजारमा व्यवस्थापन गर्नु पऱ्यो त्यस्तो तरिकाको योजनाहरू ल्यायो भने चाहिँ भोलिको दिनमा अब सबै कुराहरू साथमा बस्न पाइयो छोराछोरी जन्माएको भने त्यसैको लागि जन्मा हो नि त विदेश जाउन् भनेर जन्माएको त भाइ तर यहाँ त बाध्यता भएर गएको हुन अहिले अब त्यही कुराको लागि पहल भइरहेछ अब आफ्नो सत्तामा नभए भने केही काम गर्न पाइँदैन अब बिस्तारै चौरासी एउटा सांसदले राज्यले सोच्ने भनेको त्यसरी भयो क्या समस्याको समाधान गरेर हिँड्न थाल्यो भने त देशैभरि समस्या छ कतिवटाको समस्या समाधान गर्नु समस्या आउन नदिने चाहिँ कोसिस गर्नु पऱ्यो त्यसले गर्दा तपाईँहरूलाई केही दुःख सुख भयो भने अब डाक्टरहरू आउनुहुन्छ ठाउँ ठाउँमा होइन तपाईँहरूलाई घर घरमै गएर पनि उपचार गर्नुहुन्छ अब एम्बुलेन्सको सेवा होइन कहिलेकाहीँ त्यस्तो गाह्रो पऱ्यो हस्पिटल जान सकिएन भनेको हामीलाई कभर गर्नुहोस् होइन हामी समय मिलाएर डाक्टरै आएर घरमा यसरी चेक जानुपर्ने अथवा यसरी नै मोबाइल क्लिनिक भएको बेलामा कोही तपाईँहरूकै छरछिमेकी उठ्न नसक्ने आउन नसक्ने हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस् हामी त्यही गरेर उपचार गर्नुहोस् त्यसरी